हेलो साथीहरू नमस्ते। बुकाहोलिक्सले आयोजना गरेको यो स्रष्टा साक्षात्कार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सबभन्दा पहिले त बुकाहोलिक्सलाई हार्दिक धन्यवाद, जसले मलाई यसरी धेरै साथीहरूसँग यसरी वार्ता गर्ने, संवाद गर्ने अवसर दिएको छ। यहाँ मैले अलिकति टेक्निकल्ली थोरै यो ल्यापटपबाट चलाउन खोज्दाखेरि थोरै अलिकति चाहिँ मेरो ल्यापटप समस्या हो। यो साउन्डको अलिकति प्रब्लम थियो, त्यसले गर्दाखेरि थोरै प्रब्लम भयो। अब चाहिँ त्यो समस्या नदेखेला मैले अहिले मोबाइलबाट गरिरहेको छु। मैले अघि भनिरहेको कुरा के थियो भने समकालीन अहिलेको चाहिँ कन्टेम्पोरेरी अहिलेको चाहिँ समस्याहरूले गर्दा, खास गरेर पछिल्लो समय कोरोना जसरी एउटा प्रकोपको रूपमा देखियो, संसारभरि फैलियो, र त्यसले गर्दाखेरि चाहिँ हामीले स्थानिक र वैश्विक दुवै स्तरमा, ग्लोबल र लोकल दुवै स्तरमा चाहिँ हामीले एउटा नयाँ तरिकाले हामीले च्यालेन्जहरू देख्ने, हामीले विश्व व्यवस्थाको र हामीले नेपाली शासन प्रणालीको पनि लुपहोल्सहरू देख्ने अवसर पाएका छौँ। यद्यपि यसमा धेरै मानिसहरूको मृत्यु भएको छ, हामी ठुलो सङ्कटमा छौँ, यसरी घरभित्र बस्नु परिरहेको छ, र यो लकडाउनले धेरै मानिसहरूको, लकडाउनकै कारणले पनि धेरै मानिसहरूको मृत्यु हुने अवस्था चाहिँ धेरै समाज विज्ञानीहरूले, धेरै मान्छेहरूले अहिले गरिराख्नु भएको छ। र यो चुनौतीको बिचमा हामी अहिले छौँ, र यसलाई चाहिँ म चाहिँ कोरोनाको जुन यो सङ्कट छ, यो सङ्कटलाई चाहिँ कोरोनाको सङ्कट एक्लै यसलाई छुट्टै निरपेक्ष रूपमा हेर्न भन्दा पनि यसले चाहिँ हाम्रो विश्व व्यवस्था, हाम्रो पुरै प्रणालीकै जुन चुनौतीहरू छन् त्यसलाई चाहिँ कसरी सतहमा ल्याइदिएको छ भन्ने इन्डिकेटरको रूपमा यसलाई एउटा चाहिँ एउटा उत्तोलकको रूपमा हेरिरहेको छु, र हामीले अझै ठुलो चुनौती हामी भोग्नुपर्ने छ आगामी दिनहरूमा भन्ने मलाई लाग्छ। र यो बिचमा अत्यन्तै सङ्गीन समयमा म यो कार्यक्रममा तपाईँहरूको बिचमा आइपुगेको छु, र यसरी कुरा गरिरहँदाखेरि चाहिँ हामीले अहिलेको वर्तमान समयका च्यालेन्जहरूलाई नगइकन यो समयमा हामीले कसरी काम गर्नुपर्छ, अथवा चाहिँ आगामी दिनहरूमा हामी कसरी काम गरौँला भन्ने विषयमा चाहिँ छलफल नगरिकन निरपेक्ष रूपले साहित्यको मात्रै छलफल गरिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस्तो खालको छलफल चाहिँ त्यति फलदायी हुन्छ भन्ने पनि लाग्दैन। त्यसैले गर्दा म चाहिँ आजको चुनौतीहरूबाटै केही कुराहरू राख्नेछु। त्यस पछाडि एज अ राइटर, एज अ फिमेल राइटर म के सोच्छु, म कसरी लेख्छु, र लेख्ने कुरालाई म के चिजहरूसँग जोड्छु भन्ने कुरालाई पनि म यहाँनिर राख्छु, र त्यस पछाडि एउटा कविता वाचन गर्नेछु, र यसले मोटामोटी आधी घन्टाको समय लिन्छ जस्तो लाग्छ। त्योभन्दा बढी चाहिँ हामीसँग त्यो धैर्य पनि नहोला जस्तो लाग्छ। वाल्टर बेन्जामिनले राइटर एज अ प्रोड्युसर भन्ने एउटा आर्टिकलमा चाहिँ लेखकलाई एउटा कर्ताको रूपमा, निर्माताको रूपमा, एउटा उत्पादकको रूपमा लिएका छन्। म चाहिँ वाल्टर बेन्जामिनको त्यो भनाइसँग 100% सहमति राख्छु। तर अहिले बजारले जसरी उत्पादनलाई जसरी लिन्छ त्यो हिसाबले होइन। त लेखक एउटा उत्पादक हो भनेदेखि चाहिँ लेखकको आफ्नो उत्पादनप्रतिको जिम्मेवारी हुन्छ, र त्यसलाई चाहिँ एक निरपेक्ष रूपले हेर्न मिल्दैन भन्ने मलाई लाग्छ। र त्यो अर्थमा चाहिँ हामीभन्दा अगाडिका लेखकहरूले कसरी काम गरेर गए, र हामीसँग कस्ता खालका चाहिँ जिम्मेवारीहरू छन्, र भोलि चाहिँ हाम्रो लेखनले के चिज चाहिँ दिएर छोड्नुपर्छ भन्ने कुरामा चाहिँ म स्पष्ट छु। र त्यति चिज गर्न सक्यौँ भनेदेखि त्यति चिज हामीले अलिक बोध गर्न सक्यौँ भने हामीले अलिक गतिलो कुरा दिन सक्छौँ भन्ने लाग्छ। र अहिले पछिल्लो समय मेरो आफ्नो लेखन, अध्ययन, पठन यसरी नै त्यही कुरामा अलिक केन्द्रित गरिरहेको छु जस्तो लाग्छ। म आफू पनि त्यो कुरामा चाहिँ त्यसरी नै केन्द्रित गर्नुपर्छ भनेर लागेको छु। र अहिले चाहिँ मैले मोटामोटी संसारभरिको र नेपालको त्यो लेखकहरूको चुनौती कस्तो होला भन्ने हिसाबले हेर्दाखेरि हामीले अहिले पुरै यो विश्व व्यवस्थालाई हाम्रो दृष्टि र हाम्रो अहिलेको नेपाली जुन शासन प्रणाली छ, शासकहरूको विचार छ, त्यो शासकहरूले जसरी रुल गरिरहेको, त्यो विचारले जसरी रुल गरिरहेको छ, र एउटा मूलधार विचार बनिरहेको छ, त्यो मूलधार विचारसँग हामीले चाहिँ वैश्विक रूपले पनि, हामीले स्थानिक रूपले पनि हामीले प्रतिवाद गर्ने चाहिँ हामीसँग त्यस खालको वैकल्पिक विचार
सँग भएन भनेदेखि चाहिँ हामी निरन्तर अहिले जस्तो चिजहरू हामीले अहिले देखिरहेका छौँ। अस्ति भर्खर जेठको 10 गते एउटा अत्यन्तै जघन्य चाहिँ घटना भयो र हामी सबैलाई त्यसमा एकदमै धेरै दुःख लागेको छ र त्योभन्दा अगाडि र त्योभन्दा पछाडि पनि त्यस्तो घटना घटिरहेछन् र हामी अहिले लकडाउन भनेर घरभित्र बसिरहेका छौँ। हामीले चाहिँ लगातार बढिरहेको यो लकडाउनले चाहिँ जनतालाई कसरी एकदमै आम मान्छेलाई कसरी पारिरहेको छ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ, तर शासकहरूले कतै यो कुरालाई बुझिरहेका छैनन् कि भन्ने हामीलाई लागिरहेको छ। त्यो अर्थमा चाहिँ हाम्रो लेखनले त्यो चिजलाई पनि सम्बोधन गर्नुपर्ने होला। अहिले चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ श्रमजीवी मान्छेहरू फर्किरहेका छन्, घर फर्किरहेका छन्। कोही काठमाडौँबाट, कोही अरू ठुला सहरहरूबाट, कोही भारतका विभिन्न सहरहरूबाट घर फर्किरहेका छन्। हाम्रो लेखन, हाम्रो विचार, हाम्रो सोच्ने पद्धति, हाम्रो चाहिँ सोच्ने तरिका चाहिँ त्यतापट्टि केन्द्रित हुनुपर्ने हो कि र हाम्रो लेखनले, हाम्रो विचारले चाहिँ अहिले जसरी चाहिँ एकदमै किम कर्तव्य विमूढ भएर चाहिँ शासकहरू बसिरहेका छन्, त्यो कुरालाई चाहिँ दबाब दिने कुराहरू त्यसरी जानुपर्ने हो कि भन्ने म ठान्छु। र अहिले संसारभरिकै हामीले हेऱ्यौँ भने पनि नोम चोम्स्कीहरू, अरुन्धती रोयहरू, अरू थुप्रै लेखिरहेका छन्, उनीहरू बोलिरहेका छन्। अहिले पेन्डेमिकको विषयमा उनीहरूले एकदमै मुखर कुराहरू गरिरहेका छन्। अनि यही बिचमा पनि संसारभरि हेर्नुहोस्, नस्लवाद, राष्ट्रवाद, यो चिजहरू यस्तोसँग बढिरहेको छ। एउटा देशले अर्को देशलाई आक्षेपहरू लगाउने, एउटा देशले अर्को देशलाई च्यालेन्जहरू गर्ने, यो चिजहरू देखिरहेको छ। यही बिचमा पनि हाम्रो देशको चाहिँ पश्चिमी किनारामा चाहिँ सीमा विवाद, यो चाहिँ वर्षौँ अगाडिदेखि विवाद यतिखेर फेरि चुकेको छ। हामी यी सबै चिजहरूलाई हामीले एकचोटि चाहिँ एउटै कन्टेन्टभित्र राखेर हेऱ्यौँ भनेदेखि चाहिँ एउटा चाहिँ महामारी कति धेरै कुराहरूको बहाना बनेर आउँछ भन्ने कुरा पनि हामी देखिरहेका छौँ। र यो चिजहरूबाट हामी स्केप गर्न सक्दैनौँ भन्ने लाग्छ। र एज अ राइटर म आफू चाहिँ मलाई के लाग्छ भने यो अहिलेको समय चाहिँ एउटा यस्तो चाहिँ एउटा यस्तो टर्निङ पोइन्ट बनेर आएको छ कि जसले हामीलाई इतिहासको ऐना पनि देखाइदिएको छ। त्यसले हामीलाई हाम्रो आफ्नै पनि देखाइदिएको छ, हाम्रा शासकहरूको ऐना पनि देखाइदिएको छ, विचार पद्धतिहरूको ऐना पनि देखाइदिएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो कोरोनाप्रति त हामी थ्याङ्कफुल हुनुपर्ने, हामी यो प्रति त धन्य हुनुपर्ने स्थिति पनि छ। योसँग लड्न सक्यौँ र हामीले यसलाई जित्न सक्यौँ भने भोलि यसले हामीलाई एउटा ठुलो पाठशालाको रूपमा, एउटा ठुलो सङ्कथनको रूपमा यसले हामीलाई चाहिँ अर्को चाहिँ दुनियाँमा पुगेर अर्को योभन्दा पारिपट्टिको चाहिँ संसारमा हामीलाई यसरी पुर्याउनेछ कि अहिलेका चिजहरूमाथि धेरै निर्मम भएर सोच्ने अवस्था आउनेछ भन्ने मलाई लाग्छ। र त्यो हिसाबले चाहिँ हामीले अहिलेको संस्कृति, अहिलेको विचार, अहिलेको चाहिँ मिडिया, यी सबै चिजहरूलाई छानबिन गर्नुपर्ने एउटा लेखक, एज अ राइटर हाम्रो चाहिँ कर्तव्य हुन्छ र हामी त्यसरी लाग्नुपर्छ भन्ने लाग्छ। र त्यही दिशामा हामी सबै लाग्यौँ भने त एकदमै राम्रो। सबैजना लाग्न सक्यौँ भनेदेखि त त्यो त अद्भुत चिज हुन्छ। सबै लाग्न सकेनौँ भने पनि जसलाई त्यो कुराले छुन्छ, कसलाई कति भएर लाग्यौँ भनेदेखि चाहिँ त्यस कहीँ न कहीँ चाहिँ हाम्रो सोच्ने शैली, हाम्रो सोच्ने पद्धतिमा हस्तक्षेप गर्न सक्छ र त्यसले चाहिँ जुन शासकले लादेको विचार हुन्छ त्यसमाथिको प्रतिविचार, इतर विचारको रूपमा चाहिँ त्यसले नयाँ तरिकाले काम गर्ने लाग्छ। र जहिलेसुकै पनि के हुँदो रहेछ भने म कविको रूपमा एउटा कविको रूपमा सोच्दाखेरि सबै चिजहरू मिलेको हैन, सबै चिजहरू चाहिँ एकदमै व्यवस्थित भइदिएदेखि म पनि ताराको, जुनको, घामको, फुलको, प्रेमीको अथवा चाहिँ अरू धेरै कुराहरूको विषयमा कविता लेख्थेँ होला, त्यो लाग्छ मलाई। कहिले कहिले हामी एकदम कल्पनाका हवाई उडानहरू भर्छौँ। कतिपय कवि मित्रहरू एकदमै धेरै कल्पनाका हवाई उडानहरू भरिरहेको म देख्छु। अनि हामी यस्तो दुनियाँमा हुन चाहन्छौँ, हामी त्यस्तो दुनियाँमा भन्ने यस्तो चिजहरू हुन्छ, तर त्यो ठोस हुँदैन, त्यो मूर्त हुँदैन हैन। हामी समस्या देखाइरहेका हुन्छौँ तर त्यो ठ्याक्कै के भन्ने कुरातिर त्यसले लाँदैन, त्यसले त्यो एउटा मिसन, एउटा गोलतिर लाँदैन। अनि त्यस पछाडि मलाई के लाग्छ भने लेखन चाहिँ त्यति अमूर्त हुनु चाहिँ राम्रो कुरा होइन। त्यो
त्यो कस्तो भने एउटा चाहिँ त्यो खयाली पुलाउ भने जस्तो यो खयाली पुलाउले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामी त्यो खयाली पुलाउ बनाउने चिजबाट बाहिर निस्कौँ भन्ने लाग्छ। अब यो उपदेश जस्तो पनि ठानिएला म चाहिँ बाहिर निस्किसकेको छु होइन। म पनि कल्पना गर्थेँ कहिले कहिले ओहो यस्तो भन्ने कल्पना गर्थेँ। रविन्द्रनाथ टैगोरको एउटा कविता छ वेयर द माइन्ड इज विदाउट फियर भन्ने, अनि त्यो कविता पढ्दा मलाई अद्भुत आनन्द आउँछ। जोन लेननको गीत छ इमेजिन भन्ने गीत छ। हामी यस्ता चिजहरू यति धेरै हामीले चाहिँ सुनेका छौँ पढिरहेका छौँ कि हामी अर्को जोन लेनन बन्नु छैन। जोन लेननले गीत गाइदिनु भयो र हामीलाई चाहिँ कल्पना गर्न सिकाइदिनु भयो। हामीलाई टैगोरले त्यस्तो मिठो कविता लेखिदिनु भयो र अरू थुप्रै कविहरू लेखिदिनु भएको छ र हामीले चाहिँ हामी अर्को जोन लेनन अर्को इमेजिन कविता हामीले होइन। हामी अहिलेको के जोन लेननले इमेजिन गरेको चिज अहिले भयो त भइराखेको छ त। टैगोरले भनेको चाहिँ त्यो फियरलेस दुनियाँ बनिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फियरलेस दुनियाँ बनाउने चुनौती त हाम्रो अगाडि छ नि त। त्यो चाहिँ च्यालेन्ज हामीसँग छ नि। त्यसले गर्दाखेरि चाहिँ राइटरहरूले चाहिँ यो हवाई कल्पना मात्रै गरेर बस्नु चाहिँ उपयुक्त कुरा होइन र हामी चाहिँ जमिनमा आउनुपर्छ, भुइँमा आउनुपर्छ भन्ने म ठान्छु। र यो चाहिँ जमिनी कुरा एकदम भुइँको कुरा गर्दाखेरि चाहिँ थुप्रै लेखकहरूले थुप्रै चुनौती भोगेर आफ्नो ज्यान समेत दिएर गएको कुरा पनि हामीले पढिरहेका छौँ, बुझिरहेका छौँ। हामी सादत हसन मन्टोको कुरा गर्छौँ त मन्टोले चाहिँ कस्तो तरिकाले चाहिँ त्यतिखेरको समाजसँग कसरी लड्नु परेको थियो, जबकि उनी सही कुरा लेखिरहेका थिए। मन्टोसँगै इस्मत चुगताईहरू पनि लडिरहेका थिए। हामी एसिया लोर्काको कुरा गर्छौँ, हामीले यहीँको कृष्णसेन इच्छुकको कुरा गर्छौँ अथवा अवतार सिंह पासको कुरा गर्छौँ। र आज मात्रै पनि मलाई एकजना साथीले म त हल्का ज्वरो आएर बिरामी भएर सुतिरहेको थिएँ, अहिले पनि मलाई ज्वरो आइरहेको छ। अनि म यति पल्टिराखेको थिएँ, एकजना साथीले फोन गर्नुभयो र के भने अनिल शर्मा बिरही भन्ने एकजना कवि हुनुहुन्छ। उहाँ चितवनकै हुनुहुन्छ र उहाँ अहिले चाहिँ यो विप्लव तिर हुनुहुन्छ, मतलब नेकपा क्रान्तिकारीतिर हुनुहुन्छ र उहाँलाई चाहिँ अलिकति अगाडि उहाँलाई चाहिँ त्यो नि उहाँ घरको छतबाट बसेर अनि अस्पतालमा आएको बेलामा उहाँलाई समातेको थियो र अहिले चाहिँ उहाँलाई चाहिँ आज उहाँको पेशी थियो, उहाँको मुद्दा राखेको थियो र उहाँ चाहिँ स्ट्रेचरमा बसेर त्यो इजलासमा आउनुपर्ने अवस्था आयो भने हामी यतिसम्म अमानवीय शासन व्यवस्थामा हामी छौँ होइन। एउटा कविले लेखेकै कारणले एउटा पत्रकार एउटा कवि भएको कारणले पनि उहाँका किताबहरूमाथि छानबिन भइरहेको छ। मलाई चाहिँ त्यो साथीले भन्नुभएको थियो उहाँका किताबहरू पनि रेफरेन्सको रूपमा प्रमाणको रूपमा पेश गरिएको छ भनेर उहाँको कविता सङ्ग्रहमा पनि मलाई लिनुभएको थियो। भने हामी अहिले पनि अर्को कृष्णसेन इच्छुकहरू चाहिँ अर्को चाहिँ इच्छुकलाई मारिरहेको व्यवस्थामा छौँ भने हामीले हाम्रो व्यवस्थालाई जिम्मेवार, हाम्रो व्यवस्थालाई चाहिँ कहीँ न कहीँ तिम्रो यो तरिका ठिक भएन भन्नको लागि चाहिँ हामी अलिकति रुखो हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जसले हामीलाई जसले जुन हिजोमा सत्ताद्वारा मारिए, सत्ताद्वारा चाहिँ कोपमा परे, तिनी चाहिँ हामीले फुलको कविता जुनको कविता लेखौँला भनेर गएका हुन्। उनीहरूको मृत्यु यतिकै होइन, उनीहरूले हामीलाई फुलको कविता जुनको कविता लेखाउनै भनेर छोडेका हुन्। तर आज हामीले त्यो गर्न पाइरहेका छैनौँ। हामीलाई पनि लाग्छ, मलाई पनि लाग्छ त्यो गर्न पाए हुन्थ्यो भनेर, तर त्यो छैन। त्यसले गर्दाखेरि पनि अब कतिपय अर्थमा मलाई पढ्ने साथीहरूलाई अलि म छुचो लाग्न सक्छ, अलि रुखो लाग्न सक्छ। मलाई त्यो लाग्न सक्नुमा कुनै अस्वाभाविक लाग्दैन, किनभने म चाहिँ त्यो खयाली पुलाउ बनाउने कुरामा म विश्वास गर्दिनँ। मलाई चाहिँ जमिनमा उभिएर जमिनका च्यालेन्जहरूसँग लड्न मनपर्छ र हामीले त्यसरी काम गर्न सकिएन भनेदेखि चाहिँ भोलि हामी अर्को पुस्तासँग हामी कसरी कुरा गर्छौँ, हामी अर्को जेनेरेसनसँग कसरी कुरा गर्छौँ। हामीलाई कमी पनि उनीहरूसँग आँखामा आँखा राखेर कुरा गर्ने त्यो चाहिँ आँट चाहिँ हामीलाई त्यति बेला आउनेछ भन्ने लाग्छ। त्यो अर्थमा चाहिँ लेखकका जिम्मेवारीहरूलाई हामीले वहन गर्नुपर्छ भन्ने लाग्छ। यो विषयमा यति नै। र त्यस पछाडि यो लेखन भन्ने कुरा
चाहिँ सामूहिक कर्म हो भन्ने मलाई लाग्छ। तपाईहरुलाई के लाग्छ? लेखक लेख्ने बेलामा आफ्नो टेबलमा आफ्नो खाटमा बसेर एक्लै लेख्छ, तर पनि लेखक भनेको चाहिँ एकदम एक्लो, एकदम एलियन जस्तो होइन। लेखक एउटा एउटा सामूहिक एउटा गतिविधिको, सामूहिक क्रियाको एउटा एउटा सेना हो, एउटा सेना हो। र उसले चाहिँ आफ्नो ठाउँमा बसेर लगातार काम गरिरहेको हुन्छ। कसैले अलिकति सफ्ट तरिकाले काम गर्लान्, कसैले अलिकति छुचो भएर काम गर्लान्, तर लेखनको अल्टिमेटली लेखनले दिने कुरा चाहिँ एउटा सामूहिक रूपमा उसले चाहिँ केही कुराहरू चाहिँ दिइरहेको हुन्छ र त्यसले चाहिँ भोलि गएर प्रभाव पनि सामूहिक रूपमा पार्छ। फेरि पनि लेखक एक्लै पनि हो, लेखक एक्लै पनि हो, पाठक एक्लै पनि हो। जब उसले आफैले पढिरहेको कुरा, आफूले लेखिरहेको कुरालाई एकदमै कठोर रूपले आत्मसात गर्न थाल्छ, अनि त्यस पछाडि चाहिँ उसले आफूलाई करेक्सन गर्न पनि थाल्छ। किनभने मान्छे एकैचोटि सचिएर आमाको पेटबाट एकदमै बाहिर आउँदैन, धेरै कुराहरू सिक्दै सिक्दै जाने कुरा हो भन्ने लाग्छ। तर लेखनलाई सामूहिक कर्म बनाउनको लागि चाहिँ तपाईँ हामी सामूहिक रूपले प्रतिबद्ध हुनुपर्छ। म एक्लै हो र म एक्लै दिने हो भन्ने तरिकाले सोच्न थाल्यो भनेदेखि चाहिँ धेरै कुराहरू छुट्छ भन्ने लाग्छ। बासु शशीको एउटा पंक्ति छ, हामी सबैले त्यो सुनेका पनि छौँ, दोहोऱ्याइ पनि रहन्छौँ, पर्खाल लगायो भने धेरै कुरा बाहिर पर्छ भनेर। कहिले कहिले चाहिँ वैचारिक रूपले अलिक सूक्ष्म भएर काम गर्न खोज्दाखेरि पनि अलिकति चाहिँ अलिकति समाज प्रतिबद्ध भएर, अलिक प्रतिबद्ध भएर काम गर्न खोज्दा कतिपय साथीहरू चाहिँ त्यस्ता साथीहरूलाई पनि आरोप लगाउनुहुन्छ कि तिमीहरूले पर्खाल लगायौ भनेर। तर त्यो कुरा त्यसरी लिनुपर्छ, लिने कुरा हो जस्तो मलाई लाग्दैन। पर्खाल लगाउनुको अर्थ निश्चित छ एज अ राइटर भनेदेखि चाहिँ तिमीले त्यो कुरालाई अलिक सूक्ष्म सुन्न सकिएन भन्नु सुनेको छैन। हेलो हेलो, भोइस ठिक छ? ओके। र के भन्दै थिएँ बिर्सेँ। यसरी हामीले चाहिँ लेखनलाई सामूहिक कर्म, ठिक छ, हामीले लेखनलाई सामूहिक कर्म बनाउन सक्नुपर्छ भन्ने मेरो मत हो। र त्यो कुरामा हामी कति प्रतिबद्ध हुने, हामी कति चाहिँ अकाउन्टेबल हुने भन्ने कुरा चाहिँ एकदम पर्सन वाइज हामी व्यक्ति लेखकमा भर पर्ने कुरा हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ मलाई अर्को एकदम लाग्ने कुरा के हो भने हामी जुनसुकै पद्धतिमा हौँ, हामी जहिलेसुकै प्रतिपक्षी हौँ। समाजवादी रुसको त्यहाँ इतिहासलाई हेर्दाखेरि त्यहाँ केही लेखकहरू जसले पछि नोबेल पुरस्कार पनि पाउनुभयो, डाक्टर जिभागो जस्तो किताब लेख्ने बोरिस पास्तरनाक, त्यसै गरेर अर्को एकजना मैले अहिले नाम बिर्सेँ, सोल्जेनित्सिन, जसले नोबेल पुरस्कार पनि प्राप्त गर्नुभएको थियो, र अरू थुप्रै लेखकहरू जसले चाहिँ स्टालिनसँग आँखामा आँखा राखेको कारणले गर्दा, उहाँको विचारसँग असहमत भएको कारणले निर्वासन भोग्नु पर्यो, जसले चाहिँ एक किसिमले त्यो एकदम कठोर सजाय भोग्नु पर्यो, तर पनि उहाँहरूले लेख्नुभयो। चाइनामा पनि त्यस्तो खालको देखिन्छ। मैले भन्न खोजेको चाहिँ कम्युनिस्टहरू नै फेरि राम्रा हुन्छन्, अरू नराम्रा हुन्छन् भन्ने होइन। यद्यपि सोभियत समाजवादप्रति मेरो आफ्नो खालको आस्था छ। मलाई त्यो सोभियत समाजवादमाथि गरिएका षड्यन्त्रहरूको विषयमा पनि म जानकार छु। फेरि पनि सोभियत समाजवाद त्यो पद्धतिमा त्यहाँका कमजोरीहरूका विरुद्धमा शासकसँग आँखा जुधाउने हिम्मत यदि कसैले गरेको छ भने त्यो सबैभन्दा बढी लेखकले। जहाँसुकैको पनि हामीले सत्ताको चाहिँ चरित्र हेऱ्यो भने त्यो लेखनको विचारको विरोधी हुन्छ। धेरै जसो सत्तामा त्यो विचारको विरोधी हुन्छ, फरक विचारको विरोधी हुन्छ, र हाम्रोमा पनि त्यो कुरा देखिएको छ। तर हामीले चाहिँ लेखक भनेको प्रतिपक्षी हो र जहिलेसुकै पनि एउटा प्रतिपक्षी बेन्चमा चाहिँ लेखक रहनुपर्छ भन्ने कुरालाई हामीले ख्याल गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ हाम्रो लेखनप्रति एकाउन्टेबल हुन्छौँ र हामीले दायित्व पुरा गरिरहेका हुन्छौँ भन्ने लाग्छ। र हामीले हाम्रो इतिहासमा हेऱ्यौँ भने मकैको खेती लेख्ने कृष्णलाल अधिकारीदेखि कृष्णसेन इच्छुक हुँदै आज अनिल शर्मा विरहीसम्मको कुराहरू आउँदाखेरि चाहिँ हामीले लेखनमा त्यो शक्ति छ नि त। लेखनको कुरा चाहिँ सिङ्गल मतलब चाहिँ यो ललित साहित्यको मात्रै मैले कुरा गरेको होइन, त्यो पत्रकारितामा पनि त्यो कुरा हुन्छ। अनि त्यस पछाडि स्तम्भ लेखनदेखि लिएर अरू कुरा
कुराहरू पनि त्यो कुरा हुन्छ। अनि त्यो निरपेक्ष रूपले कविको मात्रै कुरा गरेको होइन मैले। त्यो जुनसुकै पनि विधामा लेखकले त्यो लेखकसँग त्यो दम हुन्छ। दम उसले आर्जन गरेको विचार मात्रै होइन, उसले आर्जन गरेको अनुभव पनि हो। र हामीसँग हाम्रा पूर्वजहरूले छोडेका यति धेरै अनुभव छन्, हाम्रा अग्रज कवि लेखकहरूले। त्यसबाट चाहिँ हामी यति धेरै लाभान्वित हुने हामीसँग अवसर छ। र त्यो अवसरलाई चाहिँ हामीले अहिलेको च्यालेन्जसँग जोड्नुपर्छ भन्ने म ठान्छु। र अहिलेको च्यालेन्ज तपाईँ हामी सबैलाई थाहा छ। आजको समयमा हामी एक ठाउँमा उभिएर चाहिँ प्रतिवाद गर्न सक्दैनौँ, शासकहरूको अगाडि औँला ठड्याउन सक्दैनौँ भनेदेखि चाहिँ हामी कहिले बोल्छौँ? मेरो कुरा गर्नुहुन्छ भने म कम्युनिस्ट स्कुलिङबाट आएँ। मैले कुनै बेला अखिलको राजनीति पनि गरेँ। म कुनै बेला मैले माओवादी पार्टीलाई एकदमै सिधा समर्थन पनि गरेँ। म पार्टीभित्रै पनि थिएँ, पार्टीको कल्चरल फ्र्याक्सनमा पनि थिएँ। म पत्रिका निकाल्थेँ, त्यहाँ बसेर पत्रिका सम्पादन गर्थेँ, सारा कुराहरू गरिन्थ्यो। त्यो बिचमा पनि अहिलेसम्म आइपुग्दाखेरि मलाई अहिले आएर चाहिँ सबै कुरा अहिले आएर देखेको होइन। मैले त्यहीँ बिचमा पनि कतिपयहरू अहिले यहीँ लाइभ हेरिरहनु भएको साथीहरू पनि साक्षी हुनुहुन्छ। मैले यहाँ उदय सरलाई देखिरहेको छु र अरू थुप्रै साथीहरूलाई देखिरहेको छु। त्यो बिचमा पनि म त्यहाँभित्र बसेर पनि मैले त्यहाँ आफ्नो तरिकाले एउटा चाहिँ लेखकको जमिर, लेखकको जुन हुन्छ, जुन विवेक हुन्छ, त्यो हिसाबले मैले त्यहाँ पनि प्रतिवाद गरेको थिएँ र अहिले पनि म गर्छु। र अहिले पनि मलाई जनार्दन शर्माहरूले पीडकको पक्षमा बोल्दा मलाई अत्यन्तै धेरै पीडा हुन्छ। हामीले कस्तो चाहिँ सपना देखेका थियौँ, हामीले कस्ता चाहिँ कति होनहार मान्छेहरूलाई गुमाएर यो पद्धति ल्यायौँ। तर आज चाहिँ हाम्रो यो पद्धति निर्माण गर्ने त्यत्रो इतिहास, त्यत्रो चाहिँ रक्तिम इतिहासलाई चाहिँ पछाडि पारेर चाहिँ आज हाम्रा कसरी अभिव्यक्ति दिइरहेका छन्, उनीहरूले कसरी चाहिँ इतिहासलाई ट्विस्ट गरिरहेका छन्, कसरी इतिहासमाथि घात गरिरहेका छन्, यो चिजलाई चाहिँ स्केप गरेर, यो चिजलाई डाइभर्ट गरेर म चाहिँ फुलको र जुनको मात्रै कुरा गर्ने, कविताको कुरा गर्ने, म त्यो चिज गर्न चाहिँ सक्दिनँ। साथीहरू माफ गर्नुहोला, मलाई यदि त्यसो गर्दाखेरि म चाहिँ राजनीतिक हुन्छु, म चाहिँ राजनीति गरेको मानिन्छु भने इट्स ओके, म राजनीति गर्छु। मलाई चाहिँ लेखनमा राजनीति गर्ने भन्ने कुरा चाहिँ बडा मजा लाग्छ। हेर्नुहोस्, यो शब्दावली मैले त्यति बेला मेरो किताबमा पनि भनेको थिएँ, 2072 सालको किताबमा, म राजनीति गर्छु, म लेखेर राजनीति गर्छु भनेर। र लेखकले राजनीति गर्ने भन्ने कुरा त अनिवार्य कुरा रहेछ भन्ने कुरा मलाई अझै अहिले यतिखेरको समयमा त झन् टड्कारो रूपमा महसुस भएको छ। र त्यो चिजलाई चाहिँ अझ हामीले अहिलेको चाहिँ हामीले कुरा गर्ने भनेदेखि चाहिँ हिजो एउटा यस्तै सेसन चलेको थियो, यही रुकुम कोटनासँग सम्बन्धित सेसन चलेको थियो र त्यसमा पनि मैले भनेको थिएँ कि उत्पीडकहरू हैन, शासकहरू जहिले एक ठाउँमा हुन्छन् के उनीहरू चाहिँ किन एक ठाउँमा हुन्छन् भने उनीहरू शोषण गर्नको लागि एक ठाउँमा हुन्छन्। उनीहरू शोषण गर्नको लागि चाहिँ उनीहरूका आफ्ना स्वार्थहरू नबाजुन्जेलको दिनसम्म चाहिँ उनीहरू एक ठाउँमा हुन्छन्। कर्पोरेटहरू हैन, अनि त्यसपछि नोकरशाहहरू, शासकहरू, नेताहरू एक ठाउँमा हुन्छन्। तर उत्पीडितहरू भन्ने जुन चाहिँ उत्पीडित वर्गका मान्छेहरू छन् ती यति धेरै बाँडिएका छन्, ती जातमा बाँडिएका छन्, वर्गमा बाँडिएका छन्, लिङ्गमा बाँडिएका छन्, ती विभिन्न त्यस्ता फ्याक्टरहरूले तिनीहरूलाई बाँडेको छ। तर यदि उत्पीडित वर्गले चाहिँ राम्रोसँग आफ्नो भोइस रेज गर्न सक्दैन, आफ्नो आवाज उठाउन सक्दैन भनेदेखि चाहिँ शासकहरूले आफ्ना भाष्यहरू लादिरहन्छन्, आफ्ना सङ्गठनहरू लादिरहन्छन् र उत्पीडित वर्ग जहिले पनि अबको 10औं-20औं वर्ष पछाडि, अहिलेको 100 वर्ष पछाडि पनि उत्पीडित नै रहिरहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी उत्पीडितहरू एउटा एकमत हुनु जरुरी छ यो बेलामा। हामीले चाहिँ म महिला हो त्यस कारणले म दलितको मुद्दामा बोल्नु पर्दैन, म दलित हो त्यस कारणले म महिलाको मुद्दामा बोल्नु पर्दैन, म चाहिँ मधेसी हो म चाहिँ पहाडी दलितको विषयमा बोल्नु पर्दैन, अनि म चाहिँ यो हो म त्यो विषयमा बोल्नु पर्दैन भनेर जसरी हामीले चाहिँ एकअर्कालाई चाहिँ छुट्याएर अलग बनाएर हामीले चाहिँ एउटा विभाजित मनोविज्ञानको निर्माण गरेका छौँ। त्यो विभाजित मनोविज्ञानभित्र हामी बाँचिरहेका छौँ। हामीले यसलाई चाहिँ काटेर यसलाई फड्केर अगाडि बढ्न सकेनौँ भनेदेखि चाहिँ हाम्रा यी लेखनहरू, अहिलेका लेखन सबै किताबी गफ मात्रै हुन्छन्। र किताबी गफहरूको अब लाग्छ मलाई किताबी गफहरूको मात्रै अब कुनै अर्थ छैन। हामी सत्यसँग एकदमै आँखा जुधाएर आम्ने सामने भएर हामी लेख्न बस्न सक्यौँ भनेदेखि हामीसँग त्यो आँट आयो भने हामीसँग यस्ता शब्द निस्किन्छन्,
हामीले यस्ता चिजहरू लेख्न सक्छौँ कि जसले चाहिँ अब लेखनले चाहिँ ओभरनाइट एकदम धेरै चेन्ज गर्छ। अहिले भर्खरै एकदमै ठुलो बदलाव ल्याउँछ, लेखनबाट एकदम ठुलो चेन्ज आउँछ, आँधी बेहरी आउँछ त म भन्दिनँ। किनभने अन्ततोगत हामीसँग राजनीतिक आन्दोलन नै चाहिन्छ। हामीलाई फेरि अर्को अर्को चरणको राजनीतिक आन्दोलन नभई हुँदैन। फेरि कति आन्दोलन कति क्रान्ति भन्ने पनि सुनिन्छ, तर हामीले हाम्रो हाम्रो शब्दको राजनीति, हाम्रो लेखनको राजनीतिलाई जबरजस्त बनाउनु जरुरी छ। त्यस पछाडि मलाई लाग्ने गरेका यिनै कुराहरू हुन्। र अब अर्को कुरा चाहिँ तपाईँहरूलाई झ्याउ लाग्यो भने भन्नु होला, म एकदम स्टप गरेर कविता सुनाउँछु अनि सकाइदिन्छु। र अर्को कुरा चाहिँ एज अ फिमेल राइटर, एउटा महिला लेखकको रूपमा म के ठान्छु, मेरा अनुभवहरू कस्ता छन्। यो कुरा अलिकति सेयर गर्छु। एउटा छोरी मान्छे लेखक बन्ने कुरा भनेको चाहिँ एउटा छोरा मान्छे लेखक बन्ने कुरा जस्तै होइन है। एउटा छोरी मान्छे लेखक बन्ने कुरा धेरै त्यस्ता जङ्गाहरू, त्यो विभेदको, सोचको होइन। अब हाम्रो समाज यति कन्फर्मिस्ट छ, यति दोगला छ, यति द्वैध चरित्रको छ। यस्तो चरित्रको समाजमा अस्ति भर्खरसम्म हाम्रो आमाहरू त छोरीलाई पढायो भने पहिला जान्छन् भनेर पढ्न पाएन। बल्ल बल्ल हामीहरूको समयमा चाहिँ अलिकति पढ्ने लेख्छौँ हामीले पाइ। मेरो कुरा गर्नुहुन्छ भनेदेखि त म त गाउँमा एकदमै गोठालो खेतालो गरेर गोबर भकारो सोरेर दुनियाँ गरेर पढ्या मान्छे हो, हेर्नुहोस् है। त्यो हुँदै नै अब हामीले बल्ल बल्ल चाहिँ अक्षर चिन्ने अवसर पाइयो। र कताबाट के संयोग मिल्यो, अब म मेरो इतिहास भन्दिनँ, कताबाट के संयोग मिल्यो र मैले चाहिँ 4वटा चिज जान्ने अवसर पाएँ। त्यो संयोग मिलेर मात्रै भएको चिज हो। त्यो बनी बनाऊ होइन। र त्यो 4वटा अक्षर चिन्ह र अलिकति विचार गर्ने तरिका हुन सक्ने भइसकेपछि चाहिँ तपाईँ यस्तो बन्नु हुँदो रहेछ कि अब मलाई धेरैले भन्छन् त यस्तो किन छेस, तैँले सफल गरिदिनुहोस्, यस्तो चाहिँ रुखो कुरा, यस्तो कठोर कुरा किन गर्छेस् भन्नुहुन्छ कतिपय साथीहरूले। अनि मलाई के लाग्छ भने यो जान्नु है। अब हुन इग्नोरेन्स इज ब्लिस भन्ने कुरा मान्दिनँ होइन। जान्नुको दुःख चाहिँ जब चाहिँ यो चाहिँ अभिव्यक्तिमा आउन थाल्छ अनि त्यस पछाडि चाहिँ एकदमै रुखो बन्नुहुन्छ, त्यो एकदम स्वाभाविक हो होइन। र त्यो चिज चाहिँ छोरी मान्छेमा घटित हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरा म थोरै सेयर गर्छु। र मलाई म कुनै पनि विषय जब महिलाहरू भएर लेख्न थाल्छन् मलाई बडा मजा आउँछ, बडा आनन्द आउँछ। मैले कतिपय चिजहरू मैले नभनिराखेको, भन्न मेसो नपरिराखेको अथवा भन्न नजानेको कुराहरू पनि जब एकदमै इमर्जिङ चाहिँ फिमेल राइटरहरूले भनिराखेका हुन्छन्, बडा मजा आउँछ, बडा सन्तोष हुन्छ त्यो दिनमा मलाई है। र यो चिजमा किन आउँछ, शब्द र लेखनको राजनीति भन्नुभएको छ, आउँछ यो कुरा, म फेरि यसलाई पुष्टि गराउन केही। अनि यो चिज चाहिँ होइन, लेखकहरूको सङ्ख्या बढ्दा महिलाहरूले चाहिँ एकदम मुखर भएर बोल्दा मलाई किन आनन्द आउँछ भन्दा हामीले यति धेरै त्यो विभेद मात्रैको कुरा होइन, अहिले पनि हामी चाहिँ हाम्रा चाहिँ साथी भनिएकाहरूबाट होइन, हाम्रा कलिग भनिएकाहरूबाट अहिले पनि हामी माथि उत्पीडन भइरहेको छ। अहिले पनि हामीलाई चाहिँ आँखाले हेरेर देखिन होइन, त्यो शब्दले अथवा चाहिँ यति धेरै हिंसा गरिन्छ। अनि बाहिर निस्क्यो यस्तो खालको भने धेरै फड्केहरू तरेर, यत्रा धेरै जङ्गारहरू तरेर होइन, पेटभित्रै चाहिँ छोरी मान्छे भएकै कारणले, छोरी भएकै कारणले पेटभित्रै हत्या हुने होइन, भ्रूणकै हत्या हुने समाजमा हामी छौँ। अनि बल्ल तल्ल हामी चाहिँ हाम्रो परिवार नियोजनको कुरा त्यति धेरै चलेको भएदेखि सायद म त जन्मिन्थेन पनि होला, किनभने म त चौथो सन्तान हो। मेरो चाहिँ दाइ र दिदी जन्मिसकेपछि मेरो आमा बुवाले त्यतिखेर परिवार नियोजन गरेको हामी जन्मन्नथ्यौँ होला। अब त्यतिखेर हामी त्यस्तो खालको माहौल थिएन र त्यसले गर्दा जन्मिन पाइयो होइन। म एकदमै धन्यवाद भन्छु त्यो समयलाई पनि, एक किसिमले जन्मिन पाइयो भन्ने कुरामा पनि खुसी हुनु पर्यो। अनि त्यस पछाडि
विभिन्न चरणका चाहिँ असुविधाहरू, झमेलाहरू, तनावहरू, विभेदहरू झेल्दै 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 बल्ल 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 तपाईँको चाहिँ कुरा गर्न सक्ने, दुईटा कुरा भन्न सक्ने तपाईँसँग थोरै आँट आउँछ। अनि तपाईँ केही कुरा भन्न थाल्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि तपाईँको पुरुष साथी चाहिँ तपाईँसँग कुर्लिन थाल्छ, होइन? तैँले यो किन भनिस्, तैँले यो कसलाई भनिस्, होइन? मैले चाहिँ प्रमाणे बा भन्ने एउटा निबन्ध लेखेको, म तपाईँहरूलाई सेयर गर्छु त्यो कुरा। मैले त्यसमा मलाई दिए अनि र म जन्मिन पाएँ। म एकदमै धन्यवाद भन्छु मेरो बालाई। तर मेरो बाले यस्ता हरहरू गरे कि होइन, अब बिचरा मेरो बा त बितेर जानुभयो, होइन? म सानै हुँदा बितेर जानुभयो। म जम्मा 10 महिनाको हुँदा मेरो बुवा बित्नुभएको। यस्तो हरकत गर्नुभयो कि त्यो जीवनभरि चाहिँ मेरो आमालाई र हाम्रो परिवार जीवनभरि भड्खालोमा पारेर जानुभयो। अनि त्यो कुरा सम्झिँदाखेरि म एकदमै क्रुद्ध हुन्छु। मलाई मलाई बडा रिस उठ्छ, मलाई बडा झोक चल्छ, है? अनि म तपाईँलाई सम्मान त गर्छु, तर माया गर्न सक्दिनँ भने मेरो त्यो लेखमा, मेरो त्यो निबन्धमा। अनि मेरा थोरै साथीहरूले चाहिँ यस्तो अब्जेक्सन देखाउनु भयो कि तैँले बालाई किन त्यस्तो भन्छ, तैँले त्यस्तो भन्न पाउँछस् बाउलाई भनेर भन्नुभयो। ए बाबा, त्यो त मेरो सापेक्षमा मैले भोगेको जिन्दगीमा भनेको कुरा हो नि त, तपाईँको बालाई भनिदिया त होइन नि त। तपाईँको बालाई भनिदिएको भए पो तपाईँ रिसाउने, तपाईँले अब्जेक्सन गर्ने भने यति धेरै कुराहरू छन्, अरू पनि कुराहरू छन्। जस्तो कविताको प्रसङ्ग छ, होइन? जस्तो के तिमीले मलाई आविष्कार गर्यौ भन्ने कवितामा त्यो चाहिँ वीर्य र रियालको कुरा छ, के दैनिकी भन्ने कवितामा, अरू थुप्रै कविताहरूमा पनि त्यस्ता प्रसङ्गहरू आउँछन्। त्यति बेला चाहिँ मेरो कति पुरुष साथीहरूले स्टन्ट गरेको भन्नुहुन्छ कि, स्टन्ट गर्यो, सरिताले स्टन्ट गर्यो भन्नुहुन्छ, है? अनि जब चाहिँ कुनै छोरी मान्छे मुखर भएर बोल्न थाल्छे, है, बल्ल तल्ल कताबाट कहाँबाट कसरी कसरी हिम्मत जुटाएर कसरी चाहिँ जुटाएर, होइन, यस्तो यो चाहिँ छोरी मान्छेलाई चाहिँ बोल्यो भनेदेखि चाहिँ त्यो चाहिँ उखरमाउली हुन्छ, नखरमाउली हुन्छ भन्ने चाहिँ भाष्यले गाँजेको समाजमा बल्ल तल्ल चारवटा कुरा गर्न सक्ने हुन्छ। अनि त्यस पछाडि बन्देज सुरु हुन्छ, है? यो चिज घरभित्रको बन्देज, त्यस पछाडि बाहिरी एटमोस्फियरको बन्देज, जब तपाईँ बन्न निस्किनुहुन्छ अनि त्यसपछि पनि तपाईँले बोलेको कुरामा यति भारी अब्जेक्सन। मलाई के लाग्छ भने यो चाहिँ महिलामा मात्रै घटित, यो चाहिँ सबै किसिमका उत्पीडित वर्गमा यो लागू हुन्छ। तर जब सबै चिजहरू तोडेर बाहिर निस्किसकेका भने त्यतिखेर चाहिँ अनि हामी डराएर, अनि हामी चाहिँ लुकेर अथवा नबोलेर चाहिँ चिजको समाधान हुँदैन। हामी आँटेर अगाडि आएर बोल्नै पर्छ। किनभने अब मैले पहिले पनि भनेको थिएँ र अहिले पनि भन्छु, कतिपय मेरा साथीहरू अथवा मेरा पाठकहरू पनि के हो, अब चाहिँ अबको तेस्रो विश्वयुद्ध चाहिँ कुनै मान्छे र स्वास्नी मान्छेको बिचमा हुने हो अब भन्ने खालको कुरा पनि गर्नुहुन्छ। अब महिलाहरू यस्तो यस्तो लेख्न थाले भनेर चाहिँ मलाई के लाग्छ भने तपाईँ अहिलेको बनी बनाऊ चिज सधैँ भयो थोत्रा मानसिकता भएको समाजमा हामी बाँच्ने हो र? हाम्रो बच्चाहरूलाई भोलि हामीले हाम्रो अर्को पुस्तालाई यही दुनियाँ दिने हो र? हामीले अर्को राम्रो दुनियाँ दिनु पर्दैन? मलाई लाग्ने गरेको कुरा। अनि दुनियाँ राम्रो दिने हो भनेदेखि तपाईँले यो समाज यो समाजको चरित्रसँग विद्रोह गर्नु पर्दैन? अनि तपाईँले जब विद्रोह गर्न सुरु गर्नुहुन्छ अनि त्यो चिजहरू समाजमा अहिलेसम्म भइराखेको सोकल्ड मिलेको भनेको, होइन, दबाउनेले दबाइराख्न पाएर, दबिनेले दबिराख्न पाएर विभिन्न किसिमका भाष्य छन्, हेर्नुहोस्, है? त्यहाँ सौन्दर्यको भाष्य छ, त्यो यौनको भाष्य छ, मौलिक अधिकारको माग गर्न थाल्छिन्। जब छोरी मान्छेले आफ्नो अभिव्यक्तिको मात्रै कुरा होइन, अरू को कुरा गर्न थाल्छिन्, अनि त्यसपछि तपाईँलाई सबै चिज नमिलेको लाग्न थाल्छ। छोरी मान्छेहरू चाहिँ एउटा श्रीमान छोडेर अर्कोसँग बिहे गरे भने लौ सबै टाप कसे, सबै गए, यस्तो गरे, समाज बिग्रिने भयो। त्यो समाज पुरानो यो जुन कन्फर्मिस्ट एउटा चाहिँ जुन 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 उसले बनेको चाहिँ जुन फ्रेमको समाज हो त्यो चाहिँ बिग्रिन थाल्यो, नयाँ बन्न थाल्यो, नयाँ बन्न थाल्यो। नयाँ चिजलाई हामी एक्सेप्ट गर्नै पर्छ, हामीसँग विकल्पै छैन। किनभने हामीले यति धेरै दबाएर, यति धेरै प्रेसरमा राखेका छौँ कि हाम्रो समाजलाई, समाजभित्रका मान्छेहरूलाई, कि अब हामीले
कि यसरी नै दबाएर राख्ने भनेदेखि त ठुलो विस्फोट सहने आँट गरेर बस्नु पर्यो, ठुलो आँधी बेहोरी समय के अरे सहने आँट गर्नु पर्यो। होइन भनेदेखि चाहिँ अब पनि हामीले चाहिँ यस्तै नै समाज चाहने हो भनेदेखि चाहिँ त्यो जो चाहन्छ त्यो पछाडि नै बसिरहन्छ। तर जसले चाहँदैन त्यसले विद्रोह गर्छ, त्यो विद्रोहलाई स्वीकार गर्नै पर्छ, त्यसको विकल्प छैन। र यो चिज चाहिँ मैले लेखनको क्रममा चाहे कविताको कुरा गर्नुहोस्, चाहे विमर्शको कुरा गर्नुहोस्, लेखनको क्रममा धेरै अनुभव गरेको छु। यस्ता साथीहरू जसले मलाई मेरा विचारहरूप्रति अब्जेक्सन राख्नुहुन्छ, म उहाँहरूप्रति एकदमै धेरै मलाई पहिले यस्तो गरेर मैले बच्चाहरूको मेरो दुःख देख्ने, मेरो सँग नदेख्ने जस्तो लाग्थ्यो है। तर मलाई एकदमै अहिले म एकदमै हृदयदेखि नै म तिनीहरूलाई धन्यवाद दिन्छु जसले मेरा कुरामा अब्जेक्सन गरे र मलाई फरक तरिकाले सोच्न बाध्य पारे। र मलाई के लाग्छ भने अहिलेको यो समाजमा, अहिलेको यो सोचाइ र यो समाज भनेको चाहिँ यो अहिलेको समाजको मूलधार सोचाइ भनेको जुन मेनस्ट्रिम मूलधारले त्यसरी नै सोच्छ भनेको चाहिँ एकदम त्यो उसमा बस्ने राष्ट्रपति प्रधानमन्त्री मात्रै भन्न खोजेको होइन। हाम्रो चाहिँ जुन शासन व्यवस्था छ, जुन प्रणाली छ, त्यो शासक हुँदै हो, भित्री सत्ता शासक हो होइन। यी धेरै चिजहरू जुन चिजले चाहिँ हामीलाई रुल गरिरहेका छन्, तिनीहरूले बनाएको भाष्य मानेर चुप लागेर बस्यो भने तपाईँ ज्ञानी, गुणी, सहनशील, तपाईँ आदर्श होइन, सारा कुरा तपाईँसँग आउनु, तपाईँको विषय लाग्ने भयो, तपाईँलाई जय हुने महान एकदमै आदर्श श्रीमती हुनुभयो। तर जब तपाईँ आफ्नो आत्मसम्मानको कुरा गर्न थाल्नुहुन्छ, जब तपाईँ अटोनोमीको कुरा गर्न थाल्नुहुन्छ, अनि त्यसपछि तपाईँ भणुवा हुन थाल्नुभयो भनेपछि जब चिज चाहिँ शासकभन्दा फरक जान थाल्छ, अनि त्यस पछाडि चाहिँ तपाईँमाथि आक्षेप लाग्ने भयो भनिसकेपछि तपाईँले त राम्रो कुरा गरिराख्नु भएको रहेछ, राम्रो कुरा रहेछ तपाईँले गरेको भने ती राम्रो कुरा गर्नेहरू अथवा फरक कुरा गर्नेहरू, प्रतिपक्षमा बसेर कुरा गर्नेहरू चाहिँ एक ठाउँ हुनुपर्छ। चाहे त्यो महिला होस्, चाहे दलित होस्, चाहे मधेसी होस्, चाहे पहाडको कुनै जनजाति या चाहिँ अल्पसङ्ख्यक होस्, चाहे कोही पनि होस्, त्यो वर्गले चाहिँ यो मूलधार चिन्तन छ त्योसँग एक ठाउँमा उभिएर लड्नु पर्ने रहेछ र हामी सब एक ठाउँमा हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले मेरो खोपडीमा अहिलेसम्मको यो चाहिँ समाजको अन्तर्विरोधसँग लड्दाखेरि चाहिँ मेरो खोपडीमा कुरा हो त्यो है। यो चिज चाहिँ मैले सेयर गरेँ। लगभग मैले भन्ने कुराहरू सकियो भन्ला जस्तो लाग्छ। समय करिब 40 मिनट नाग्यो जस्तो लाग्छ। दुईचोटिसम्म यो चाहिँ मेरो यो टेक्निकल प्रब्लम भएर मैले अलि राम्रोसँग मैले भनेको कुरा तपाईँहरूसम्म कन्भे हुन पाएन। यो बिचमा एउटा कविता भन्छु। भन्ने कुरा यति नै हो। अब यसलाई जति लामो बनाए पनि त्यति नै हो होइन। एउटा कुरा पनि छ, म जोडिहाल्छु। मैले चाहिँ लेखनको क्रममा सुरुमा चाहिँ कविताबाट आएँ। कविता लेख्दा मलाई मेरो दिदीहरू कविता लेख्नुहुन्थ्यो, दाई लेख्नुहुन्थ्यो। दाई दिदीहरूले लेख्ने कारणले पनि म यतातिर लागेँ। बिचरा अब दाई दिदीहरू त्यो अवसर पाउनु भएन दाई दिदीहरूले। त मैले चाहिँ उहाँहरूले जुटाइदिएको अवसरले गर्दाखेरि मैले चाहिँ अलिकति आफूलाई विकास गर्न पाएँ। म मेरा दाई दिदीप्रति असाध्यै धेरै कृतज्ञ छु, खास गरेर मेरो दिदीहरूप्रति। उहाँहरूले मलाई चाहिँ लेख्ने वातावरण मात्रै दिनु भएन, मलाई उत्प्रेरणा पनि धेरै दिनुभयो। मलाई मेरो एकदम किशोर वयमै मैले चाहिँ यति धेरै उत्प्रेरणा पाएँ दिदीहरूबाट। र मैले मेरो उमेरको 21 वर्ष हुँदाखेरि नै मैले पहिलो कविता निकालेँ। त्यो पहिलो कविता सङ्ग्रह निकाल्दाको आफ्नो कथा छ। तर त्यसमा मेरो दिदीहरूको एकदमै धेरै उत्प्रेरणा
मेरो दाइ दिदीहरूले मलाई धेरै चाहिँ सपोर्ट गर्नुभएको हो र म चाहिँ मेरो मेरो चाहिँ सबैभन्दा ठुलो हिरो तपाईँले चाहिँ कोही हिरो तेरो को छ भनेर सोध्नुभयो भने त्यो मेरो आमा हुनुहुन्छ। मेरो आमा चाहिँ अहिले लगभग 70 वर्ष हुनुभयो। म उहाँको कान्छी छोरी हो र मेरो आमाको अगाडि त म केही पनि होइन। मलाई चाहिँ मेरो आमामा त्यो एउटा जुन शौर्य जुन बहादुरी उहाँले आफ्नो जीवनमा देखाउनु भयो भन्दा पनि फेस गर्नुभयो। म त्योबाट यति धेरै लाभान्वित हुन पाएँ र त्यो अर्थमा चाहिँ अब भाग्य अभाग्यको कुरा भन्दा पनि त्यो संजोगको लागि म यति धेरै कृतार्थ छु मेरो आमाप्रति। र अहिले मेरो आमा स्वस्थ हुनुहुन्छ, उहाँसँग मेरो दैनिक कुरा हुन्छ र मलाई चाहिँ त्यस्तो आमाको सन्तान हुन पाएकोमा अत्यन्तै धेरै गर्व छ। यदि चाहिँ मेरो आमा त्यस्तो हुनुहुन्न थियो भनेदेखि चाहिँ साहित्य लेखनमा आउँथेँ होला। म यी कुराहरू सँगसँगै अनि अर्को के पनि गर्छु भने कविता लेख्न सुरु गरेँ। पहिले कविता लेखिसके पछाडि चाहिँ अनि साथीहरूका विभिन्न खालका प्रतिक्रियाहरू आउन थाले। राम्रो, कसैले नराम्रो, होइन, कसै नराम्रो भन्दा पनि आपत्ति जनाउने कुराहरू। अनि त्यो चिजहरूले अलिकति आन्दोलित पनि बनाउन थाल्यो। अनि साहित्य लेखनमा पनि लागेँ। साहित्य लेखनमा भन्दा पनि साहित्यलाई अलिकति एउटा सामूहिक कर्म बनाएर लाग्नुपर्छ भन्ने कुरामा चाहिँ सङ्गठित रूपले पनि लागेँ। त्यो क्रममा प्रगतिशील लेखक सङ्घको केन्द्रीय कमिटीमा सम्म पनि म पुगेँ। तर त्यहाँ पनि मैले जस्तो सोचेको थिएँ, यद्यपि त्यो सङ्गठनप्रति मेरो एकदमै धेरै सम्मान छ र त्यसको अहिलेको गतिविधिप्रति फेरि मेरा आफ्ना असहमति छन्। पछिल्लो समयमा त्यो चाहिँ जब कम्युनिस्ट पार्टीहरू सत्ताधारी भए त्यस पछाडि प्रगतिशील लेखक सङ्घ भुत्ते हुँदै गयो। त्यसको धार चाहिँ एकदमै पुरै धार मेटिँदै गयो र त्यो एक प्रकारले सत्ताको चाकर हुन थाल्यो। त्यसपछि चाहिँ मलाई प्रगतिशील लेखक सङ्घमा बसिरहनु जरुरी लागेन, किनभने म आफूलाई प्रतिपक्षी मान्छु र त्यो जब सत्ता पक्षसँग टाँसिन थाल्यो त्यसपछि चाहिँ मैले आफ्नो किता स्पष्ट गर्नुपर्छ र म यहाँ बस्नु हुँदैन भन्ने कुरा लागिसकेपछि म बाहिर गएँ। तर यहाँ चितवन जिल्लाको हकमा पचाउने, पत्रिका गर्ने इत्यादि कुराहरूमा चाहिँ मैले आफूलाई सकेसम्मको खटाएर मेरो आफ्नो कार्यकाल थियो 69 देखि 73 सम्मको कार्यकाल थियो। त्यो कार्यकाललाई चाहिँ अहिले पनि यदि कसैले रिभ्यू गर्यो भनेदेखि चाहिँ यहाँको चाहिँ प्रगतिशील साहित्यको एउटा गोल्डन एजको रूपमा चाहिँ मैले मेरो त्यो 3 वर्षको कार्यकाल जसरी तसरी मैले चाहिँ त्यसरी चाहिँ गर्न सकेँ र त्यस पछाडि चाहिँ पत्रकारिता मात्रै अखबार भएछ। अब है, अब दुर्गाजीले लेख्नुभएको चिजमा मेरो ठ्याक्क आँखा पुग्यो। के गर्नुहुन्छ के तपाईँ चाहिँ सुन्दर सुन्दर कुराहरू मात्रै लेख्न बस्छु भनेर चाहिँ तपाईँले लेख्न पाइरहनु भएको छैन भने तपाईँ के गर्छ, होइन? चिजहरू त्यस्तो छ नि त। तपाईँ सुन्दरको कल्पना नै गरे हो नि त, होइन? त्यस पछाडि गएर चाहिँ अनि विमर्शहरूतिर मैले काम अलिअलि गरेँ। तर मलाई चाहिँ मेरो विमर्शमा मेरो काम गराइ मलाई चित्त बुझिराखेको छैन। मैले काम गर्नुपर्ने छ र त्यसलाई चाहिँ म फेरि रिभ्यू गर्नेवाला छु। मलाई निबन्धको कलेक्सन निकाल्न मन थियो, तर मलाई आफैले भनेका कतिपय कुराहरू पछि आएर चित्त बुझेन। त्यसले गर्दाखेरि मैले मेरो निबन्धको प्रकाशनलाई स्थगित गरेको छु। अनि त्यस पछाडि गएर अहिले पछिल्लो समय चाहिँ मलाई कान्तिपुरले स्तम्भ लेखनका लागि चाहिँ एउटा आग्रह गर्यो। मलाई नारायण वाग्लेले स्तम्भ लेखनमा जोडिनु पर्यो, तपाईँहरू अलिकति मुखर भएर लेख्ने मान्छेहरू स्तम्भ लेखनमा आउनु पर्यो भनेर उहाँले आग्रह गर्नुभयो। अनि मलाई चाहिँ नारायण वाग्लेले किन त्यस्तो ठान्नुभयो, अब वैचारिक कुराहरू गर्ने कुरा त अधिकांश त होइन, सम्पादकहरूले पनि पुरुषहरूलाई नै बढी चाहिँ त्यसको प्राधिकारी ठान्छन् भन्ने मलाई लाग्थ्यो। तर नारायण वाग्ले त्यस्तो हुनुहुँदो रहन्छ भन्ने मलाई लाग्यो र नारायण वाग्लेले हुन्छ भनेर मैले चाहिँ टाइम चाहिँ लिएँ, सोच्ने टाइम चाहिँ। अनि नारायण वाग्ले आफैले पनि होइन तपाईँले लेख्नु पर्यो, अब अनि मैले ठिकै कुरा गर्नुभयो उहाँले भन्ने लाग्यो। अनि त्यस पछाडि मलाई देशको एउटा लिडिङ चाहिँ पत्रिकाले एज अ कोलमिस्ट चाहिँ तैँले लेख्दे
भनेर पत्याएर आग्रह गर्छ भनेदेखि त वाइ नट भन्ने लाग्यो र त्यसपछि मैले सुरु गरेँ र अहिले मलाई स्तम्भ लेखनले यति आनन्दित बनाउँछ डे टु डे हामीले भोगिराखेका चिजसँग म यसरी साक्षात्कार हुने र सँग पनि मैले आफ्ना कुराहरू भन्ने जुन अवसर एउटा मञ्च त्यहाँ पाएको छु त्यसलाई अधिकतम उपयोग गर्नुपर्छ भन्ने मैले तर म अझै पनि त्यसमा चाहिँ अझै रूपले अझै धेरै अध्ययन गरेर समाजलाई अझै अध्ययन गर्न मैले हरूको अध्ययन गर्न बाँकी रहेछ। म त एकदमै त्यो कविता लेख्दा के लाग्थ्यो भने ओहो म त कति ठुलो कवि भएँ भन्ने एउटा भ्रम हुन्थ्यो कि मलाई केही साथीहरूले चाहिँ पुलपुल्याइदिँदाखेरि म त एकदमै ओहो भन्ने लाग्थ्यो। अनि मलाई जब म स्तम्भ लेखनतिर आएँ अनि त्यसपछि त यो चिज भनेको त लेख्ने चिज भनेको त यति ठुलो जिम्मेवारीको चिज रहेछ भन्ने पनि मलाई त्यो महसुस भयो र म चाहिँ यो लेखनमा चाहिँ त्यो एकदम सुन्दर लेख्नुपर्छ सुन्दर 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 भन्ने जुन एउटा चिज हाम्रो दिमागमा इन्स्टल गरिएको छ त्योबाट चाहिँ म मुक्त भएँ। म बाहिर आएँ लेखन भनेको कठोर हुनुपर्छ लेखनले कठोर सत्यलाई चाहिँ ल्याउन सक्नुपर्छ त्यति गर्न सकिएन भनेदेखि त यो लेखेर त केही अर्थै छैन। मतलब चाहिँ अरूले त्यसरी लेख्नुहुन्छ भने ठिक छ ओके होइन उहाँहरूलाई त्यस्तो लाग्छ भने लेख्नुहुन्छ म चाहिँ यसरी लेख्दिनँ भन्ने चाहिँ मलाई अझै बढी लागेको छ। त्यो अर्थमा म कान्तिपुरलाई धन्यवाद भन्छु र अझ विशेष गरेर नारायण वाग्लेलाई धेरै धन्यवाद भन्छु। उहाँले मलाई यसरी एकदमै आम मानिसहरूसँग पुग्ने आम मानिसहरूसँग साक्षात्कार गर्ने उहाँहरूसँग संवाद गर्ने अवसर दिनुभएको छ र अब अन्त्यमा एउटा कविता म वाचन गर्छु एउटा कविता भन्छु। यो कविता अलिकति पुरानै हो। के तिमीले मलाई आविष्कार गर्यौ यो कविताको नाम छ। निस्केर कुनै आइम ओढारबाट ढुङ्गाहरू रगडेर बाल्ने आगो फाँडेर जङ्गल उभ्याए सम्या चरण बनाए खेत पसिना रगतको बिउ रोपेर फुलाए सभ्यता पसिना र रगतको बिउ रोपेर फुलाए सभ्यता हिँडे कहिल्यै नसिद्धिने छिचोले घाटसम्म डुब्दै पृथ्वीका सबै सिमसार र दगुइरहे बाटो भेटाउन घना वर्षा वनमा एक्लै महोदय मलाई आविष्कार गरेका हौ। के तिमीले सिकाएका हौ चराहरूलाई उड्न फुलहरूलाई फुल्न नदीलाई बगिरहन या बतासलाई सुसेल्न। चरा हुँ म उड्दै फुलिरहेछु फूल हुँ नित्य फुलिरहेछु नदी हुँ बगिरहेछु र बतास हुँ गतिको गीत गाइरहेछु। हिँडेर कालान्तरसम्म यात्रा भर्खरै बिसाउँदैछु बिसौनीमा पाइताला के तिमीले हौ मेरा खुट्टाहरू उहार्न साथ धरतीमा उज्याए घामले अर्चापेर आँखा र बनाए आँखा हुन लायक कोरे छातीमा हजार सपनाहरू ओहोर दोहोर गर्ने दुर्गम रेशम मार्ग र लेखे निधारमा भाग्यको अन्तिम फैसला के तिमीले बनाएका हौ मेरा आँखा या मेरा हातहरू। आफ्नै करङ निकालेर बनाए औजार आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार प्रत्येक पटक मान्छे भएर बाँच्ने अन्तिम युद्ध ठान्दै लडिरहे युगभरि केवल युद्ध। उघार्न साथ धरतीमा उज्याए घामले अर्जापेर आँखा हुन लायक कोरे छातीमा हजार सपनाहरू ओहोर दोहोर गर्ने दुर्गम रेशम मार्ग र लेखे निधारमा भाग्यको अन्तिम फैसला के तिमीले बनाएका हौ मेरा आँखा या मेरा हातहरू। आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार प्रत्येक पटक मान्छे
बाँच्ने युद्ध ठान्दै लडिरहे युगभरि केवल युद्ध। बौलाहा आँधी बोकेर छातीमा हिँडिरहे खोज्दै युगौं अघिदेखि कसैले खोसी राखेको आफ्नै अनुहारको नक्सा भेटाए झैं कोलम्बस कसको हो, कसका हुन् इतिहास धर्म र कला, कसका हुन् विचार शब्द र लय, को हो सृष्टिको उत्तराधिकारी, को म केवल तिमीले प्रदर्शनीमा राखेको निर्जीव निर्विवेक निष्प्रिय पुतली। प्रश्नका किराहरू हिँडिरहेछन् मेरो मथिङ्गलमा, मेरी आमाको गर्भाशय र बाबुको शुक्रकीटको धज्जी उडाउँदै मण्डीमा थुपाएको तरकारी झैं। को हौ तिमी मेरो अस्तित्वमाथि स्वामित्व दाबी गर्ने? जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैतिक अनुहार। आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। आविष्कार मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। साथीहरू, यो करिब 45 मिनट भन्दा बढी समय यहाँहरूसँग मैले यसरी बिताउन खुसी लागेको छ। धेरै साथीहरूको रेस्पोन्स मैले हेरिरहेको छु र कतिपय यहाँ प्रश्नहरू पनि छन्। मैले एउटा दुईटा प्रश्नहरू अघि नै देखेको थिएँ, तर प्रश्नहरूलाई मैले सम्बोधन गर्न पाइनँ। एकजना साथीले जानु अगाडि तपाईँको भाषा कविता पनि एकचोटि सुनाइदिनुहोस् भनेर भन्नुभएको थियो। भाषा कविता चाहिँ मसँग अहिले यतिखेर छैन, सरी, कुमारजीले भन्नुभएको रहेछ। त्यस पछाडि सत्य कठोर हुन्छ, सत्य लेख्दा कठोर र रुखो हुन्छ, औ सत्ताको चाकरी गरे लेख्ने प्रगतिशील लेखक कलम भुत्तो भएपछि त्यो सङ्घबाट अलग भएको कुरा मन पर्यो भनेर भन्नुभएको छ। प्रगतिशील लेखक सङ्घलाई तपाईँ हामी सङ्घ जस्तैको त एउटा अत्यन्तै र जहिले सुकै पनि एउटा चिज मलाई लाग्छ, जुन सन्देहको जुन कुरा छ, शङ्काको कुरा छ, प्रश्नको कुरा छ, हामीलाई प्रश्न गर्ने जुन हाम्रो विचार ग्रन्थीलाई प्रश्न गर्ने बनाइदिएको छ हाम्रो चाहिँ अध्ययनले, हाम्रो सरसङ्घले। तर अहिले चाहिँ पछिल्लो समय प्रगतिशील लेखक प्रश्न गर्नेहरूलाई रुचाउँदैन। मैले प्रगतिशील लेखक सङ्घमा एउटा मलाई कारबाही गर्ने, आफ्नो सङ्गठनबाट निकाल्ने, केन्द्रीय कमिटीबाट चाहिँ बाहिर गर्ने भन्ने धम्की पनि दिनुभएको थियो। त्यस्तो चिजहरू पनि मैले भोगेको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्दैन भने सैराजीको लेखहरू पत्र पत्रिकामा बार पढ्न थालेदेखि नै पढेको हो। लाइभ देख्ने सुन्ने अवसर मिल्यो। दुर्गाजी, मैले आज मात्रै तपाईँको एउटा कथा पढेको थिएँ। म चाहिँ मेरो चाहिँ टेबलमा त्यो भइरहन्छ। मैले आज पहिला भन्ने कथा पढेको थिएँ तपाईँको। ठ्याक्क तपाईँको याद आयो अहिले, यो भन्दाखेरि त्यो कथा पढेको याद आयो। कविता दिदी टिमबाट सरिता बहिनी, तपाईँलाई यस्तो लाग्छ कि महिला लेखकले पनि जति नै अध्ययन चिन्तन गरेर लेखे पनि पुरुष लेखकले ती कुराहरू उति चर्चा गर्दा एकदमै लाग्छ दिदी। कविता दिदीले भनेको कुराको चाहिँ म अलिकति कुरा थोरै गर्न मन लाग्यो कविता दिदीसँग। महिलाहरू तक हुन्छन् भन्ने मान्न यति गाह्रो छ हाम्रो पुरुष समाजलाई, हैन? उनीहरूले अध्ययन पनि गर्छन्, मतलब चाहिँ किताब पढेर मात्रै उनीहरूले भन्छन् भन्ने कुरा होइन क्या। समाजको अध्ययन गर्छन्। मेरो आमाको कुरा गर्नुहुन्छ भने मेरो आमा चाहिँ आफ्नो समाजको त्यहाँ चाहिँ जे होस् त्यहाँ समाजले मेरो आमालाई मान्छ, हैन? केही गर्नु पर्यो
माया आमालाई बोलाउँ भनेर भन्छन् होइन, त्यहाँका चाहिँ दाजुभाइहरूले, त्यहाँको दिदीबहिनी हुन्छ र आमाले आफ्नो मत दिनुहुन्छ। मतलब चाहिँ छोरी मान्छेहरू बढीको हुन्छन् भन्ने कुरा मान्न असाध्यै गाह्रो हुन्छ। र यो चिज चाहिँ कुनै केटा मान्छे बोलिराखेको छ होइन, कुनै अलिकति प्रतिष्ठित अलि बौद्धिक भनिएको मान्छे बोलेको छ भने जति ध्यानपूर्वक सुनिन्छ, जब चाहिँ मञ्चमा कुनै छोरी मान्छे जान्छ त्यसपछि चाहिँ अलिकति अभोइड गर्ने, अनि गफ गर्न थाल्ने, साइड टक गर्ने होइन, त्यो खालको चिज होइन, आँखा तार्ने अथवा तँलाई हामीले चाहिँ त्यति धेरै केयर गर्दैनौँ, तेरो कुरा हामी सुन्दैनौँ भन्ने खालको चाहिँ त्यस्तो खालको बडी ल्याङ्ग्वेज देखाउने, त्यो मैले पनि भोगेको छु त्यहाँबाट। तर त्यो गरिराखौँ होइन, अब लेट देम टु बी भनेर भन्नु पऱ्यो। अब त्यसले हामीलाई अब चाहिँ फरक पार्दैन, कम्तीमा मलाई चाहिँ फरक पार्दैन। तर भोलिका चाहिँ हाम्रा बहिनीहरूलाई, छोरीहरूलाई चाहिँ हामीले त्यो हिसाबले पनि बलियो बनाउनुपर्छ। जति पनि प्रगतिशील, मतलब प्रगतिशील भनेको कम्युनिस्ट भन्ने अर्थमा मात्रै होइन, गैर कम्युनिस्ट पनि प्रगतिशील हुन्छन्। जति पनि प्रगतिशील, न्यायप्रेमी र छोरी मान्छेलाई चाहिँ अगाडि ल्याउनुपर्छ, फ्रन्टमा ल्याउनुपर्छ भन्ने पुरुष साथीहरू पनि हुनुहुन्छ र हामी पनि छौँ। हाम्रो प्रयत्नले चाहिँ भोलि आउने पुस्तालाई, भोलि लेख्ने बहिनी छोरीहरूलाई चाहिँ त्यो वातावरण नहोस् भन्ने हिसाबले पनि हामीले उहाँहरूप्रति अत्यन्तै सम्मान प्रकट गर्नुपर्ने, उहाँहरूको चिजलाई पढ्नुपर्ने, उहाँहरूको चिजलाई चाहिँ बढीभन्दा बढी सेयर गर्नुपर्ने, बुझाउनुपर्ने चाहिँ यस्तो चाहिँ यो दायित्व पनि हाम्रो हो भन्ने लाग्छ। त्यसपछि सत्ताको दमन गर्ने विविध भाष्य न्यारेटिभको विविध चरित्र चिनाउन लेखनले कसरी काम गर्छ भन्ने बारे पनि सुन्न मन लाग्यो भनेर उहाँले भन्नुभएको छ। मनोजी हेलो, नमस्ते, खुसी लाग्यो है तपाईँको पनि कमेन्ट पढेर। मलाई लागेको थिएन तपाईँले उहाँबाट सुन्नु भनेर। सत्ताले चाहिँ विभिन्न तरिकाले आफ्नो भाष्य बनाएको हुन्छ। पहिले चाहिँ विभिन्न विद्वानहरूलाई आफ्नो दरबारमा बोलाएर होइन, लेख्न लगाएर, ग्रन्थहरू लेख्न लगाएर दरबार पोषित विद्वानहरूले लेखेका, जस्तो हामी मनुस्मृतिको कुरा गर्छौँ अथवा अरू चिजहरूको पनि कुरा गर्छौँ, दरबार पोषित विद्वानहरूले लेख्थे र त्यो चिज चाहिँ त्यसलाई प्रसार गरिन्थ्यो। त्यसैको चाहिँ विभिन्न तरिकाले, चाहे हामी चाहिँ त्यस्तै अध्ययनको कुरा गरौँ, अब हामी अहिले ब्राह्मणवाद भनेर भन्छौँ, त्यो ब्राह्मणवाद भनेको बाहुनलाई मात्रै भनेको होइन भन्ने कुरा हामीले बुझाउन नसकेका हो कि हामीले पनि कति नबुझ्या हो थाहा छैन। त्यो चाहिँ एउटा कर्मकाण्डीय शैलीसम्म आइपुग्दाखेरि त्यसरी सत्ताको न्यारेटिभ आइपुग्यो र चाहिँ सत्ताको न्यारेटिभलाई स्थापित गर्ने कुरामा चाहिँ खास गरेर सत्ता पोषित विद्वानहरूले, सत्ता संरक्षित विद्वानहरूले एकाडेमीबाट, त्यहाँका चाहिँ तत्त देशहरूका एकाडेमीबाट, विश्वविद्यालयबाट र ज्ञान निर्माणका विभिन्न केन्द्रहरूबाट त्यो तरिकाले काम गरेको देखिन्छ। र त्यो चिज अघि पनि मैले भने, सत्ताको विचार नै मूलधार विचार हुने कारणले गर्दाखेरि पनि इतर विचार राख्नेहरूलाई चाहिँ त्यो सत्ताको विचारसँग लड्न धेरै गाह्रो भइरहेको छ। र खास विचार के हो अनि खास इतिहास के हो, खास संस्कृति के हो चाहिँ त्यो अल्टरनेटिभ चाहिँ न्यारेटिभ स्थापित गर्न गाह्रो भएको कुरा चाहिँ त्यो मैले पनि गरेको छु। मेरा कतिपय साथीका कति राम्रा किताबहरूको इभन म तपाईँलाई चाहिँ स्मरण गराउँछु। चितवनमा म आफै चाहिँ केन्द्रीय कमिटीमा भएको बेलामा चाहिँ अलिकति मेरो सक्रियतामा यहाँ एउटा कार्यक्रम गर्न थालेको युग पाठकको माङ्गे कार्यक्रम रोक्नुहोस् त, त्यो किन हुन दिएको, चाहिँ किन छलफल चलाउने भनेर मलाई उहाँहरूले धम्की दिनुभएको थियो। अघि भनेको कुरा त्यही नै हो, अघि पनि मैले यो कुरा उठाएको थिएँ। भनेपछि यो तरिकाले चाहिँ सत्ताको न्यारेटिभले कसरी काम गर्छ र त्यसको अल्टरनेटिभ न्यारेटिभलाई स्थापित गर्ने कुरामा चाहिँ कति चुनौती छन् भन्ने कुरा इभन हामीले भनेका साथीहरूबाट पनि फेस गर्नुपर्छ र लेखकै साथीहरूबाट पनि फेस गर्नुपर्छ भनिसकेपछि अब यसको यो कति जटिल छ भन्ने कुरा त यसै पनि थाहा भइहाल्छ होइन। क्वेसनहरू त्यति नै हुन् कि जस्तो लाग्छ। त्यस पछाडि सुन्दर भनेर के का लागि कस्तो खाले लेखा, मैले भनेको दुर्गाजी कस्तो खाले भने निष्पक्ष सुन्दर के होइन, निष्पक्ष सुन्दर के समाजका चुनौतीहरूलाई एकदमै आम्ने सामने ठोकिएर फेस गर्ने खालको कुरामा चाहिँ नआउने, जमिनी कुराहरूमा नआउने कि एकदमै हवाई कल्पनाहरू मात्रै गर्ने, अनि त्यस पछाडि चाहिँ मिठो मिठो चिजहरू गर्ने, अनि एकदम भावुक कुराहरू गर्ने, पुरै यस्तो गोल गोल
जिलेबी जस्तो कुरा गर्ने तर त्यहाँबाट निकास छैन के। लेखक चाहिँ त्यो कुरा फेस गर्न चाहिँ तयार छैन। हामी गफ चाहिँ मन्टोको गफ गर्छौँ, गफ गर्छौँ, हामी लोर्काको गफ गर्छौँ होइन, हामी चाहिँ नेउदाको गफ गर्छौँ, हामी विस्लावा सिम्बोर्स्काको गफ गर्छौँ, तर उनीहरूले त्यहाँको समाजसँग कसरी चुनौती मोलेर काम गरेका थिए भनेर हामीले बिर्सिन्छौँ होइन। अहिले पनि तपाईँले चाहिँ टर्कीमा यतिखेरै पनि यही महिना 2 जना चाहिँ त्यहाँका सङ्गीतहरू भोक हडताल गर्ने क्रममा चाहिँ उनीहरू क्रममा 2 जना लेखकहरू सङ्गीतकर्मीहरूको मृत्यु भयो। भनिसकेपछि हाम्रो अगाडि चाहिँ समकालीन चुनौतीहरू चाहिँ त्यस्ता खालका छन्। अहिले पनि हामीसँग चुनौती छन्, तर हामी चाहिँ मैले त्यो शब्दहरूसित खेलाँची भन्ने कवितामा अलिकति त्यो कुरा भनेको छु। हाम्रो चाहिँ सौन्दर्यको बुझाइ नै यति अधुरो र यति चाहिँ यति नमिलेको छ के। अनि त्यसले गर्दाखेरि चाहिँ हुन त म नमिलेको देख्छु, अब उहाँहरूले मिलेको देख्नुहुन्छ होला, त्यो छुट्टै कुरा हो। त्यसले गर्दाखेरि चाहिँ सुन्दर भन्ने कुरामा चाहिँ हामी एकदम ठुलो कन्फ्युजनमा छौँ के। सुन्दर भनेको चाहिँ जब तपाईँ चाहिँ कुन चिजलाई सुन्दर मान्ने भन्ने कुरामा चाहिँ श्रमजीवीले बगाएको पसिनालाई सुन्दर मान्नुभयो होइन, उनीहरूको सङ्कल्पलाई सुन्दर मान्नुभयो, उनीहरूले देखेका सपनालाई सुन्दर मान्नुभयो भनेदेखि चाहिँ तपाईँको सुन्दरताको परिभाषा फरक हुन्छ। श्रमजीवी भनेको चाहिँ तपाईँ पनि श्रमजीवी हो, म पनि श्रमजीवी हो। जब श्रमको आँखाबाट हेर्छौँ त्यतिखेर तपाईँ हामी श्रमजीवी नै हो होइन। सबै प्रकारका श्रममा विश्वास गर्ने, आफ्नो दुःख गरेर मान्छेहरू, इमान्दार मान्छेहरू सबै श्रमजीवी हुन्। तर जब तपाईँ चाहिँ ठग कामचोरहरूको एङ्गलबाट हेर्न थाल्नुहुन्छ भने त्यो सुन्दरता भनेको चाहिँ उपरखुट्टी लाएर चाहिँ होइन, अनि त्यसपछि बाल्कनीमा बसेर बियर खाँदै अथवा कफी खाँदै अनि मिठो मिठो कविता कोर्दै गरे जस्तो यो चाहिँ त्यो चिजले चाहिँ त्यतिखेर चाहिँ सुन्दरताको परिभाषा फरक देखिन्छ होला भन्ने मलाई लाग्छ है। अब यो म पनि अलिकति पूर्वाग्रही हुन सक्छु, अब यदि म पूर्वाग्रहीदेखि चाहिँ म त्यसमा सरी भन्छु। एउटा चाहिँ अनि त्यस पछाडि अरू खासै टिप्पणी आएको छैन, अरू टिप्पणी खासै आएको छैन। ल यति नै होला, अरू केही छ? ल यति नै होला है। र यति भन्दै मेरा केही छुच्चा अलिक खसरा पनि लाग्छन् कुराहरू यहाँहरूले सुन्नुभयो, यहाँहरूले प्रतिक्रिया पनि दिनुभयो। अब मैले भनेकै कुरा पनि अन्तिम होइन है। म चाहिँ सन्देहवादमा अत्याधिक विश्वास गर्न थालेको छु आजकल। पहिले पनि अरूले राम्रो कुरा यो कुरा राम्रो हो त्यसैको पछि पनि लाग्थेँ होइन, त्यो लाग्थेँ म त्यो कुरा स्वीकार गर्छु, लाग्थेँ। अलि अग्रजहरूले भनेको मान्छेले भनेपछि चाहिँ त्यो कुरा ठिक हो भन्ने कुरामा लाग्थेँ भने अहिले आएर चाहिँ पछिल्लो समयमा म आफैले हिजो भनेका कुरा पनि म सन्देह गर्ने भएको छु होइन। र यो चिज चाहिँ सन्देह भनेको चिज चाहिँ दुनियाँमा सबैभन्दा सुन्दर चिज हो। यदि हामी चाहिँ कसरी सोच्ने, हाउ टु थिङ्क भनेर सोच्छौँ भनेदेखि चाहिँ त्यो सन्देह भन्ने कुरा चाहिँ हाम्रो प्रस्थान बिन्दु हुनुपर्छ भन्ने कुरामा मलाई एकदमै धेरै विश्वास लाग्छ। र त्यो चिज गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले भनिराखेका कुराहरू पनि कति सत्य हुन् भन्ने चाहिँ उत्खनन गर्न थाल्छौँ, आफैलाई पनि शङ्का गर्न थाल्छौँ। र विचारको सम्बन्ध के छ, हाम्रा विचारका अन्तर्विरोध के छन्, हामी आफैसँग पनि कठोर रूपले आम्ने सामने गराउँछ। त्यो चिजले चाहिँ हामीलाई त कहीँ न कहीँ हामीलाई बाँच्न सुविधा होला होइन। कति लेखकहरू लखेटिँदै बाँच्नु परेको छ, तस्लिमा नसरिन, सलमान रुस्दी जस्ता लेखकहरू चाहिँ बिचरा होइन, उनीहरूमाथि मृत्युदण्ड होइन चाहिँ लगाइएको छ त्यस्तो त्यो समुदायबाट होइन, निश्चित समुदायबाट भने त्यो अवस्था पनि कुनै लेखकलाई भोग्नुपर्छ होइन। साँचो बोल्ने आँट गर्दाखेरि भने त्यो कम्तीमा पनि साँचो बोल्ने आँट त्यो प्रवृत्ति हामीमा विकास हुन सक्यो भनेदेखि चाहिँ हामीले बोलेको चिज चाहिँ अरूले पनि अलिकति ध्यान
ध्यान दिएर सुन्छ र ओहो यो चिज त हो भन्ने उसलाई पनि लाग्न सक्छ। त्यसरी गरेर क्रमिक रूपले क्रमागत रूपले समाजको सोच्ने ढल्केरिन्छ भन्ने मलाई लाग्छ। यिनै चिजहरू गर्दै र यहाँहरू जतिले अहिले 47 जनाले हेरिराखेको देखाएको छ, जतिले यो भिडियो पछि जसले हेर्नुहुन्छ यहाँहरू सबैलाई मेरा कुरामा यहाँहरूका फरक मत छन् भने अथवा मैले बोल्दाखेरि कुनै कुराहरू राइटली त्यो चाहिँ टङ स्लिप पनि भएको हुनसक्छ, त्यस्तो भएको छ भनेदेखि मलाई करेक्ट गरिदिनु होला। आफ्ना कुराहरू केही छन् भनेदेखि पनि त्यहाँ तलपणीमा लेखिदिनु होला, मैले पछि पढ्न पाउँछु। र यो यस्तो दुर्लभ अवसर मलाई सगुनाजी र उहाँको टिम दिएको छ। म बुकाहोलिक्स टिमलाई हृदयदेखि नै धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।